नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी छौँ अल्जेब्रा ग्रेड 10 को है। अनि त्यसपछि त्यो अल्जेब्राको पनि हामीले वर्ड प्रब्लममा फर्स्ट भिडियोमा चाहिँ के गर्यो भने सिम्पल इक्वेसनहरू भनेको कस्तो रहेछ र कसरी बनाउने रहेछ भन्ने कुरोहरू बुझ्यो होइन। किन भन्दा इक्वेसन बनाउन सक्यो भने त हामी त्यो इक्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। हामी पछिको भिडियोमा चाहिँ हामी पुरा कम्प्लिट प्रब्लममा चाहिँ इक्वेसन बनाएर अनि त्यसपछि सल्भ गरेर पनि देखाउनेछौँ। तर अहिले चाहिँ हाम्रो बेसिक कुराहरू इक्वेसन कसरी बनाउने भन्ने कुरो छ। अनि एउटा इम्पोर्टेन्ट कुरो हो, ग्रेड 10 को इम्पोर्टेन्ट एउटा चाहिँ कुरो छ अ नम्बर कन्टेनिङ 2 डिजिट्स भन्ने। यसबाट चाहिँ धेरै जसो प्रब्लमहरू पर्छ पनि इक्जाममा, अथवा इक्जामको लागि मात्र होइन, हामीले पढ्नु पर्ने हुन्छ। हेर्नुहोस् न, यहाँ के भन्छ, अ नम्बर कन्टेनिङ 2 डिजिट्स भनेपछि यो संसारमा त धेरै नम्बरहरू छन्। कसैको 1 डिजिट हुन्छ, कुनैमा 2 डिजिट हुन्छ, कुनैमा 3 डिजिट हुन्छ, कुनैमा 4 डिजिट हुन्छ भनेपछि यो बढ्दै जान्छ। तर चाहिँ यसले चाहिँ एउटा नम्बरको कुरो गर्यो, त्यो नम्बरमा चाहिँ कतिवटा डिजिट छन् रे, 2 डिजिट्स भन्ने कुरो बुझ्यो। अब हेर्नुहोस् त, यसलाई अल्जेब्रामा कसरी डिनोट गर्ने, केले डिनोट गर्छ त अल्जेब्रामा, यसको सिम्बल के हो, त्यो बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। अब अहिलेसम्म हामीसित भएको चाहिँ डिजिट्सहरू भनेको त यही हो। हेर्नुहोस् त कतिवटा छ डिजिट्स। अब यतिकैमा चाहिँ डिजिटको बारेमा पनि अलिकति हल्का ज्ञान लिउँ। हामीसित संसारमा चाहिँ म्याथमेटिक्सको वर्ल्डमा चाहिँ भएको डिजिटहरू यही हो। हेर्नुहोस् त 0 देखि 9 सम्म कतिवटा डिजिट छ, 10 वटा डिजिट छ। अब यो डिजिट मध्येमा जुनसुकै दुईटा डिजिट युज गरेर पनि र कहिलेकाहीँ रिपिट गरेर पनि एउटा नम्बर बन्न सक्छ। त्यो नम्बरलाई के भन्छ, 2 डिजिट्स नम्बर भनिन्छ। अब त्यो 2 डिजिट्स नम्बर हेर्नुहोस् है त, एउटा नम्बर मैले यहाँ लेखेँ 10, कतिवटा डिजिट छ हेर्नुहोस् त, यसमा दुईटा डिजिट छ। यो दुईटा डिजिट नम्बर हो, अ नम्बर कन्टेनिङ 2 डिजिट्स हो, अ नम्बर अफ 2 डिजिट्स हो यो। त्यसरी नै 11 हेर्नुहोस् त, त्यसपछि आउँछ 12 आउँछ, त्यसपछि आउँछ के 13 भनेपछि यसमा कतिवटा डिजिट छ हेर्नुहोस्, दुईटा छ। यसमा पनि कतिवटा छ, दुईटा छ। यसमा पनि कतिवटा छ, दुईटा डिजिट छ। भनेपछि दिस अल आर नम्बर कन्टेनिङ 2 डिजिट्स भन्ने कुरो भयो। यसरी नै हामी अगाडि बढ्दै गयो भने हेर्नुहोस् त कतिवटा डिजिट छ, यसमा दुईटा छ। यसरी नै अगाडि बढ्दै गयो भने 99 सम्म हेर्नुहोस् त, 10 देखि 99 सम्म यसरी हामीले यो पोजिटिभ नम्बरहरू लियो भने यी सबैमा चाहिँ के छ, 2 डिजिट्स हो। यसले चाहिँ अ नम्बर कन्टेनिङ 2 डिजिट्स भनेको यी मध्येको कुनै एउटा नम्बर हो भन्ने कुरो बुझ्यो है त। अब भनेपछि अब हामीले प्लेस भ्यालुको कुरा गर्दाखेरि यदि 2 डिजिट्स हुन्छ भने के हुन्छ त हेर्नुहोस् त, वन्स टेन्स, वन्स टेन्स, वन्स टेन्स, वन्स टेन्स, वन्स डिजिट टेन्स डिजिट, वन्स डिजिट टेन्स डिजिटको कुरा आयो है। त्यसो भएर दुईटा डिजिट भएपछि हामीसँग वन्स प्लेसमा एउटा डिजिट हुन्छ, टेन्स मा चाहिँ अफ हुन्छ भन्ने कुरो बुझ्यो। अब म यहाँ एउटा नम्बर लेख्छु है त। हेर्नुहोस् त, यो नम्बरमा कतिवटा डिजिट छ, 243 भनेपछि यहाँ यो वन्स टेन्स 100 भयो। भनेपछि त यहाँ कतिवटा डिजिट छ, 3 डिजिट छ। यसलाई के भनियो, नम्बर चाहिँ एउटा हो। यसरी नम्बर एउटा तर डिजिट्स कतिवटा भयो, 3 वटा। त्यसो भएर यसलाई के भनिन्छ, नम्बर कन्टेनिङ 3 डिजिट्स, अ नम्बर कन्टेनिङ 3 डिजिट्स। तर हामी यसमा जाँदैनौँ, हाम्रो त के छ त, 2 डिजिट्स भनेको छ, अ नम्बर कन्टेनिङ 2 डिजिट्स भन्दै। अब यसलाई अल्जेब्रामा कसरी डिनोट गर्ने, कस्तो सिम्बल, कुन लेटरहरूले चाहिँ अब चाहिँ डिनोट गर्छ। अब अर्थमेटिकमा के थियो त्यो कुरो हामी एकपल्ट हेर्छौँ है त। अर्थमेटिकमा हामीले अहिलेसम्म पढेको अनुसार जस्तो मानौँ कि वन्स डिजिट चाहिँ 4 छ ल भनौँ। त्यसरी नै टेन्समा चाहिँ, टेन्स प्लेसमा चाहिँ 5 छ सपोज गरेको। जस्तो दुईटा डिजिट भनेपछि त यहाँ नम्बर कन्टेनिङ 2 डिजिट्स भन्दा दुईटा डिजिट सपोज गरेको। अब अर्थमेटिकमा त लेटरले काम गर्दैन होइन, हामी चाहिँ नम्बरै सपोज गर्छौँ, डिजिटै सपोज गर्छौँ।
अब एउटा डिजिट भयो, वन्स डिजिट हो, अनि त्यसपछि टेन्स डिजिट 5, अनि त्यसपछि हामीले यसैलाई नम्बर के हुन्छ त अब यो हेर्नुहोस् त, टेन्स डिजिटकोलाई अगाडि लेख्नुपर्छ अनि त्यसपछि वन्स डिजिटकोलाई पछाडि लेख्नुपर्छ। भनेपछि एक्चुअली नम्बर के रहेछ त भन्दा 54 रहेछ। भनेपछि 54 is a number containing 2 digits and the 2 digits are 4 and 5. 4 is in ones place and 5 is in tens place भन्ने कुरो बुझ्यो है त। त्यसो भएर यसरी हामीले अर्थमेटिकमा युज गर्ने गर्थ्यौँ। अब यसैलाई अल्जेब्रामा हेर्नुहोस् है त। अल्जेब्रामा त के हो भन्दा सिम्बलको कुरा आउँछ, लेटरको कुरा आउँछ। अल्जेब्रामा त हामी भेरिएबल्सको कुरा आउँछ हैन, एक्स वाई जेड एबिसी। अब त्यसको यहाँ सपोज गरौँ है त हामी है, लेट वन्स डिजिट, वन्स डिजिटमा चाहिँ वाई सपोज गर्ने होला, अल्जेब्रा चाहिँ लेटर हैन। त्यसपछि डिजिट इन टेन्स प्लेस है त, यसैलाई सर्टकटमा चाहिँ हामी टेन्स डिजिट भन्छ, एक्स माने वन्स डिजिट वाई भयो, डिजिट इन वन्स प्लेस भनेको पोजिसनमा चाहिँ वाई छ, अनि टेन्स डिजिट भनेको एक्स छ, यसरी मानियो। अब नम्बर के हुन्छ त? अब नम्बर के हुन्छ होला त, ल भन्नुहोस् त। अब यो अर्थमेटिकमा यसरी टेन्स डिजिट 5 थियो, वन्स डिजिट 4 छ, 54 भयो, 5 लाई अगाडि लेख्यो अनि त्यसपछि 54 गर्यौँ। यसरी नै टेन्स डिजिट एक्स अनि वन्स डिजिट वाई, एक्स वाई, के नम्बर यो हो त? के नम्बर यो हो त? भाइ बहिनीहरू विचार गर्नुहोस् है त। के नम्बर यो हो त? 2 डिजिट नम्बर where y is in ones place and x is in tens place। अब यो नम्बर हो त 2 डिजिट नम्बर? यसो विचार गरौँ, 10 सेकेन्ड जति विचार गरौँ हैन। कति भाइ बहिनीहरूले त बुझि पनि सक्नु भएको छ होला। अब यो अल्जेब्राको कुरो हो, के यो 2 डिजिट नम्बर हो त? यदि यो हो भने हेर्नुहोस् है त, के yx र xy यो इक्वल हुन्छ नि त अल्जेब्रामा। हामीले अहिलेसम्म पढेको अनुसार अल्जेब्रामा त हामीले के पढ्यौँ भन्दा, यदि ए बी भनेर आयो भने यो भनेको ए टाइम्स बी हो। ए को भ्यालु र बी को भ्यालुलाई के गर्ने? मल्टिप्लाई गर्ने। यसैलाई हामी बीए पनि लेख्न सक्छौँ, बी र ए को टाइम्स हो हैन। भनेपछि यहाँ एक्सवाई भनेको मतलब यहाँ एक्स र वाई को बिचमा टाइम्स रहेछ भन्ने कुरो बुझिन्छ अल्जेब्रामा। किनभने टाइम्स भनेपछि यो त वाइएक्स पनि हुन्छ, एक्सवाई र वाइएक्स इक्वल हुन्छ। तर अर्थमेटिकमा त्यसो हुँदैन। यहाँ 5 र 4 को बिचमा टाइम्स त हुँदैन, यो त 54 हो यो हैन। यसलाई 45 सँग इक्वल गरेर त मिल्दैन। तर अल्जेब्रामा चाहिँ के हुन्छ? एबी इज इक्वल टु बी हुन्छ, एक्सवाई इज इक्वल टु वाइएक्स हुन्छ, पिक्यू इज इक्वल टु क्यूपी हुन्छ। भनेपछि यो दुईटाको बिचमा यहाँ टाइम्स छ। त्यसो भएर अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा, अल्जेब्रामा 2 डिजिट नम्बरलाई यसरी एक्सवाई भनेर डिनोट गर्न मिल्दैन, यसरी मिल्दैन। भनेपछि अब के गर्ने त? सोच्नु पर्यो। यसरी मिल्दैन, एक्सवाई लेख्न मिल्दैन भने के गर्ने? अब हेर्नुहोस् है त, यसैलाई यो अर्थमेटिककै हेल्प लिने हो। अलिकति सानो क्लासमा हामीले एक्सपान्डेड फर्म अफ नम्बर भनेर पढेका थियौँ। हेर्नुहोस् है, एक्सपान्डेड फर्म भनेको यो 54 लाई एक्सपान्ड गर्नु पर्यो भने के हुन्छ? 50 + 4। सानोमा पढेको कुराहरू, बेसिक कुराहरू नै यसमा युज हुन्छ। अनि त्यसपछि हेर्नुहोस् त, अब यसैलाई अझ अलिकति एक्सपान्ड गर्दाखेरि 50 भनेको 10 टाइम्स 5 हो, प्लस 4 भनेको 1 टाइम्स 4 भयो। भनेपछि यो 54 लाई एक्सपान्डेड फर्ममा यसरी लेख्न सकिन्छ। अब हेर्नुहोस् त, यहाँ के देखियो भन्दा गजबको कुरो, 5 इज इन टेन्स प्लेस। त्यसो भएर यो 5 लाई यहाँ 10 ले मल्टिप्लाई गरेको देखियो। 4 इज इन वन्स प्लेस। त्यसो भएर यहाँ 4 लाई चाहिँ कतिले मल्टिप्लाई गर्यो? 1 ले। भनेको मतलब
यो 5 टेन्स डिजिट हो भने यसको भ्यालु त कति हुने भयो 50 भयो। यो 4 को भ्यालु कति भयो 4 भन्दा 4 भयो। त्यसरी भ्यालुको हिसाबले पनि हामीले बुझ्न सकिन्छ। हो यसरी हो, यो यसको हेल्प लिनु पर्यो। अब अल्जेब्रामा चाहिँ हामीले यो फर्मको चाहिँ हेल्प लिनुपर्छ। अब हेर्नुस् है त, यहाँ चाहिँ 5 टेन्स डिजिटमा थियो, त्यसो भएर 5 लाई चाहिँ 10 ले मल्टिप्लाई गरेको, यसको टोटल भ्यालु कति हुन्छ 50 हुन्छ। त्यसरी नै यहाँ x लाई चाहिँ हामीले डिजिट एट टेन्स प्लेस मानिसकेपछि यो x लाई केले मल्टिप्लाई गर्नु पर्यो 10 ले। यसलाई हेर्नुस् है त, 5 छ, 5 लाई 10 ले मल्टिप्लाई गर्यो भने यस्तै यो x लाई चाहिँ 10 ले मल्टिप्लाई गर्नुपर्छ। जुन डिजिट टेन्स प्लेसमा छ त्यसलाई 10 ले मल्टिप्लाई गर्ने। x is in tens place, that's why x is multiplied by 10 भन्यो है। अनि त्यसपछि यहाँ हेर्नुस् त के छ प्लस, भनेपछि प्लस लेख्नु पर्यो है। अनि त्यसपछि डिजिट एट वन्स प्लेस भनेको कति हो y। अब y लाई 1 ले मल्टिप्लाई गर्दाखेरि y नै हुन्छ, किन भन्दा यसको भ्यालु चाहिँ y हो, यो x को भ्यालु चाहिँ एक्चुअली के हो 10 टाइम्स x हो है। त्यसो भएर अब अल्जेब्रामा चाहिँ if tens digit is x and ones digit is y, the two digit number is 10x plus y। यसरी सपोज गर्नुपर्छ। यो कुरो भाइ बहिनीहरूले याद गर्नै पर्छ। अब याद गर्नु होला भनेपछि अब हामीले अल्जेब्रामा के गर्नु पर्यो भन्दा है त, यदि तपाईले देख्नुभयो 10a plus b भने यो पनि एउटा के भयो 2 डिजिट नम्बर भयो। हेर्नुस् त यो टोटल चाहिँ 2 डिजिट नम्बर भयो, where a is in tens place and b is in ones place। यसरी अनि त्यसरी नै हेर्नुस् त 10y plus x भयो भने यो चाहिँ के हो नम्बर विथ 2 डिजिट्स हो। यसको पनि y is in tens place and x is in ones place। ल त भाइ बहिनीहरू यसरी यसलाई चाहिँ याद गर्नुस्। याद के गर्नुपर्ने छ, वन्स प्लेसमा भएकोलाई 1 ले मल्टिप्लाई गर्ने, टेन्स प्लेसमा भएकोलाई 10 ले मल्टिप्लाई गर्ने, अनि त्यसपछि प्लस गर्ने। भएको मतलब त्यो डिजिटलाई चाहिँ है त, यदि x टेन्स डिजिटमा छ भने 10 ले मल्टिप्लाई गर्नुस्, y वन्स डिजिटमा छ भने वन्स प्लेसमा छ भने 1 ले मल्टिप्लाई गर्नुस्, अनि त्यसपछि प्लस गर्नुस्। हो यो भनेको नै नम्बर विथ 2 डिजिट्स हो। यो कुरो याद राख्नुस्, किन भन्दा योसँग रिलेटेड प्रब्लमहरू हामीहरूले धेरै सल्भ गर्नुपर्ने हुन्छ है त। र त भाइ बहिनीहरू यसैसँग रिलेटेड एउटा क्वेसन गरौँ है त। यसैसँग मतलब नम्बर विथ 2 डिजिट्स यही टाइपको चाहिँ एउटा क्वेसन मैले यहाँ चाहिँ एसएलसीमा सोधेको क्वेसन लिएको छु। यो एसएलसीमा धेरैचोटि यस्तो टाइपको क्वेसनहरू सोध्यो, तपाईँहरूले पनि बुकमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो क्वेसनले के भन्छ, अ नम्बर कन्टेन्स 2 डिजिट्स। अब कुरो यसले एकदमै क्लियरली राख्यो, अ नम्बर कन्टेन्स 2 डिजिट्स इन विच सम अफ द डिजिट्स इज 10 भन्थ्यो। त्यसपछि इफ 36 इज एडेड टु द नम्बर, द प्लेसेस अफ द डिजिट्स विल बी इन्टरचेन्ज, फाइन्ड द नम्बर भन्थ्यो। अब हामीले बुझ्नुपर्छ, सुरुमा यसले के भन्यो अ नम्बर कन्टेन्स 2 डिजिट्स भन्यो, र लास्टमा के भन्छ फाइन्ड द नम्बर भनेपछि कस्तो किसिमको नम्बर निकाल्नु पर्ने भयो, हामीले कस्तो किसिमको नम्बर चाहिँ फाइन्ड आउट गर्नुपर्ने भयो भनेको द नम्बर कन्टेनिङ 2 डिजिट्स। यो अल्जेब्रा हो, नम्बर कन्टेनिङ 2 डिजिट्स फाइन्ड आउट गर्नुपर्छ है त। अब नम्बर कन्टेनिङ 2 डिजिट्सलाई कसरी सपोज गर्ने भनेको थियो योभन्दा अगाडि मैले, सो याद गर्नुस्। अब सुरुमा त नम्बर सपोज गर्नुपर्छ। नम्बर सपोज गर्दाखेरि सुरुमा वन्स डिजिट टेन्स डिजिट सपोज गर्दा नि हुन्छ, अथवा डाइरेक्ट नम्बर लेख्दा नि हुन्छ। अब त्यो भाइ बहिनीहरूको आफ्नो खुसी कुरो, लेट डिजिट एट टेन्स प्लेस, टेन्स डिजिट भयो है। यसमा बिचो सर्टकट सपोज x छ, अनि त्यसपछि वन्स डिजिट एट वन्स प्लेस y भयो, देयरफोर नम्बर है त। अब हामीले सपोज गर्यौं x इज इन टेन्स प्लेस, y इज इन वन्स प्लेस भनेपछि नम्बर के हुन्छ त, अब टेन्स डिजिटमा कुन टेन्स प्लेसमा कुन छ x लाई अब केले मल्टिप्लाई गर्नु पर्यो 10 ले मल्टिप्लाई गर्नु पर्यो, यो चाहिँ 10x भयो।
अनि त्यसपछि y कहाँ छ, y चाहिँ वान्स प्लेसमा छ, वान्स भने 1 1 ले मल्टिप्लाई गर्नु पर्यो y लाई, अनि त्यसपछि एड गर्नु पर्यो, त्यसो भएर प्लस y भयो। हो यो चाहिँ हो नम्बर जुन हामीले निकाल्नु पर्छ। अब यो नम्बर फाइन्ड आउट गर्नुपर्छ। यो नम्बर फाइन्ड आउट गर्नको लागि अब हामीले पहिला x र y को भ्यालु निकाल्नु पर्छ, अनि x र y को भ्यालु यसमा सब्स्टिट्युट गरेर यसलाई यसको सम निकाल्नु पर्छ हैन। भनेपछि अब x र y कतिवटा भेरिएबल भए, दुईटा भेरिएबल्स भए, दुईटा अननोन भए। हामीले यो नम्बर सपोज गर्दा गर्दै x र y दुईटा भेरिएबल्सहरु भए, दुईटा अननोन भयो भनेपछि यो गिवन कन्डिसनबाट हामीले जुनसुकै हालतमा पनि दुईटा इक्वेसन बनाउनु पर्छ। इफ टू अननोन्स आर देयर वी नीड टू इक्वेसन्स टु फाइन्ड देम है त। अब दुईटा अननोन छ भने दुईटा इक्वेसन चाहिन्छ, एउटा छ भने एउटाले काम गर्छ। त्यसो भएर यहाँ दुईटा भएपछि दुईटा। अब त्यसपछि अब हामी सुरुमा जाउँ है त। यसले कहाँ भन्छ, कहाँ छ त इक्वेसन, त्यस्तो कन्डिसन जहाँ चाहिँ इक्वेसन भन्छ है त। अ नम्बर कन्टेन्स टू डिजिट्स भन्दै यसले इन्फर्मेसन दियो इन विच सम अफ डिजिट्स इज 10 हो। यहाँ रहेछ हेर्नुस् त, यहाँ रहेछ एउटा कन्डिसन जसले इक्वेसन दिन्छ। यसले के भन्यो, सम अफ डिजिट्स इज 10 भन्थ्यो। एउटा नम्बर हो, यसमा सम अफ द डिजिट चाहिँ 10। जस्तो यस्तो टाइपको हामी जस्तो एउटा नम्बर छ 46, दिस इज अ नम्बर विच कन्टेन्स टू डिजिट्स एन्ड द सम अफ द डिजिट्स इज, अब यो डिजिट्सहरु 4 र 6 को हेर्नुस् त सम कति छ 10। यो एउटा इक्वेसन भयो नि त। हो यसरी नै यहाँ पनि अब यहाँ त डिजिट्स 4 र 6 छन्, तर हामीले सपोज गरेको नम्बरमा डिजिट्सहरु के हुन् त, अब त्यो कुरो ख्याल गरौँ अनि त्यो अनुसारको इक्वेसन बनाऊ है त। अब म चाहिँ यहाँ के लेख्छु भन्दा फर्स्ट कन्डिसन लेख्छु है। फर्स्ट कन्डिसन, फर्स्ट कन्डिसनमा के छ यसो हेर्नुस् है त। यसलाई मैले यहाँ सर्कल, सम अफ डिजिट्स इज 10। सम भनेपछि एड गर्ने प्लस है, के केलाई एड गर्ने, डिजिट्स। डिजिट्सहरु के हुन्, x र y हो, x र y है। अनि x र y लाई एड गरेपछि यसलाई भन्छ सम अफ डिजिट्स। अनि इज भनेपछि के लेख्नु पर्यो, इक्वल टु अनि 10 भनेपछि फर्स्ट कन्डिसन यही हो। अब यसैलाई हल्का सिम्प्लिफाइड फर्ममा लेख्नु पर्यो है त। अब यसैलाई म चाहिँ के गर्छु भन्दा x इज इक्वल टु अथवा y इज इक्वल टु भनेर सजिलो बनाउनलाई 10 माइनस y गर्छु। त y लाई मैले के गरे, राइट साइडमा ट्रान्सपोज गरे। अनि यसपछि डट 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 लेखेर यहाँ सपोज दिस इज इक्वेसन फर्स्ट। यदि तपाईले चाहनुहुन्छ नि y इज इक्वल टु यो x लाई पनि x लाई राइट साइडमा ट्रान्सफर गर्न सक्नुहुन्छ है त। अब यसपछि सेकेन्डमा जाउँ है त। सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसन। अब सेकेन्ड कन्डिसन खोज्नु पर्यो कहाँ छ क्वेसनमा है। किन भन्दा दुईटा भेरिएबल दुईटा अननोन भएपछि हामीलाई दुईटा इक्वेसन चाहिन्छ। एउटा इक्वेसन यो भयो, अब यस्तै टाइपको अर्को इक्वेसन चाहिन्छ। अब हेर्नुस् है त, यहाँ सेकेन्ड सेन्टेन्समा के भन्दै, इफ 36 इज एडेड टु द नम्बर भनेको यसले के भन्यो, नम्बरमा 36 एड गर्ने हो भने द प्लेसेस अफ द डिजिट्स विल बी इन्टरचेन्ज्ड भन्यो। यसले के भन्न खोजेको भने जस्तो एउटा नम्बर यो है त, जस्तो एउटा नम्बर छ 45 है, यो 45 एउटा नम्बर जसको दुईटा डिजिट छ। अब यसमा यदि हेर्नुस् है त, यसमा यदि 9 एड गर्ने हो भने के हुन्छ, यसमा 9 एड गर्ने हो भने के हुन्छ, यसको भ्यालु कति आउँछ भन्नुस् त 54 आउँछ। अब यहाँ के देखियो भन्दा यो ओरिजिनल नम्बर यदि 45 हो र यसमा 9 प्लस गर्ने हो भने के आउँछ 54। अब यो दुईटालाई कम्पेयर गर्नुस् त, यहाँ के रहेछ, के छ त, यहाँ 45 छ, यहाँ 54 छ भन्दा डिजिट्सहरु सेम छन्। डिजिट सेम भयो, यसमा पनि 4 र 5 छ, यसमा पनि 4 र 5 छ। तर यो 4 र 5 को प्लेसेस, प्लेसेस भनेको वान्स प्लेस एन्ड टेन्स प्लेस, त प्लेस चाहिँ चेन्ज भयो। 5 टेक्स द प्लेस अफ 4
एन्ड 4 टेक्स द प्लेस अफ 5 हेर्नुहोस् त यस्तो मात्रै भयो भनेपछि अब हाम्रो यहाँ त नम्बर भनेको 45 त होइन नम्बर त के छ हेर्नुहोस् त नम्बर के छ यहाँ नम्बर भनेको 10x plus y क्वेसनले जे भन्छ त्यो फलो गरौँ है त इफ 36 इज एडेड टु द नम्बर भनेर यो कमासम्म चाहिँ जे भन्यो त्यसलाई फलो गरौँ यसलाई फलो गरौँ है त अब यसले जे भन्छ त्यही गर्ने हो 36 एड गर्ने केमा एड गर्ने नम्बरमा नम्बर भनेको के हो 10x plus y 10x plus y यो भनेको नम्बर हो यसमा 36 एड गर्ने भनेपछि मैले 36 एड गरेँ के हुन्छ त यसको कन्सिक्वेन्स के हो त अब यसको रिजल्ट के हो त यो नम्बरमा 36 एड गरिसकेपछि अब के हुन्छ भन्दा द प्लेसेस अफ द डिजिट्स विल बी इन्टरचेन्ज एक्चुअली यहाँ चाहिँ डिजिट्सहरु कहाँ छ भन्दा y इज इन वान्स प्लेस x इज इन टेन्स प्लेस अब के हुन्छ भन्दा यो क्वेसनले भने अनुसार y चाहिँ x को ठाउँमा जान्छ अनि यो x चाहिँ के हुन्छ y को ठाउँमा आउँछ भनेपछि दे इन्टरचेन्ज देयर प्लेसेस अब हामीले के बुझ्नु पर्यो x र y लाई मात्रै इन्टरचेन्ज गर्ने यहाँ इक्वल लेख्ने इज इक्वल टु साइन लेख्ने अनि त्यसपछि 10x plus y थियो भने अब के लेख्नु पर्यो 10y plus x भनेपछि if original number is 10x plus y then the number with digits in reverse place भनेपछि के हुने रहेछ 10y plus x भन्ने कुरो बुझ्यो y चाहिँ x को ठाउँमा x चाहिँ y को ठाउँमा त्यसरी जाने भयो भनेको मतलब पहिला चाहिँ x टेन्स डिजिट थियो भने अब गएर चाहिँ वान्स हुन्छ अनि y चाहिँ वान्समा थियो भने अब चाहिँ के हुन्छ टेन्स हुन्छ यो भयो यसरी सेकेन्ड कन्डिसन यो भयो सेकेन्ड कन्डिसन यो भइसकेपछि यसलाई पनि यो फर्स्टकै जस्तो सिम्पल फर्ममा हामी चेन्ज गर्न सक्छौं यदि x लाई चाहिँ लेफ्ट साइडमा लैजाउँ यो के भयो 10x यो x लाई चाहिँ लेफ्ट साइडमा ट्रान्सफर गर्दाखेरि x भयो -x भयो अनि राइट साइडमा 10y अलरेडी छँदैछ अब यो y लाई चाहिँ राइट साइडमा ट्रान्सपोज गर्नुस् -y भयो अनि त्यसपछि 36 लाई पनि ट्रान्सफर -36 भयो अनि त्यसपछि 10x - x भनेको 9x इज इक्वल टु 9y - 36 अब त्यसपछि x इज इक्वल टु के हुन्छ त भन्दा 9y - 36 by 9 यदि कट हुन्छ भने कमन लिएर कट गर्दा नि हुन्छ अब हेर्नुस् त यहाँ 9 कमन लियो न्युमेरेटरमा भने y माइनस कति हुन्छ यो 4 by 9 यो 9 कट भयो त्यसो भएर अर्को इक्वेसन आयो x इज इक्वल टु y - 4 यो चाहिँ के भयो सेकेन्ड इक्वेसन भयो इक्वेसन सल्भ गर्ने आफ्नै धेरै तरिकाहरू हुन सक्छ अब मलाई यो सजिलो लाग्छ त्यसो भए मैले यसलाई फलो गरे किन भन्दा फर्स्ट इक्वेसनमा पनि मैले x को भ्यालु निकाले सेकेन्डमा पनि x को भ्यालु निकाले अब यो दुईटा x को भ्यालुहरुलाई म के गर्छु इक्वेट गर्छु हैन अनि त्यसपछि हेरिन्छ अब फ्रम अब यहाँ लेख्न पनि सजिलो भयो फ्रम इक्वेसन्स फर्स्ट एन्ड सेकेन्ड हेर्नुस् त भाइ बहिनीहरु फर्स्ट र सेकेन्ड फर्स्टमा x को भ्यालु कति छ 10 - y सेकेन्डमा x को भ्यालु कति छ y - 4 भनेपछि यो x भनेको सेम x हो भनेपछि x को भ्यालुहरु पनि इक्वल हुन्छ त्यसो भएर मैले यो 10 - y यो x को भ्यालु हो त्यसरी नै y - 4 यो पनि x को भ्यालु हो यो दुईटालाई इक्वेट गर्न पाउँछु त्यसो भएर मैले इक्वेट गर्दिए अब के गर्छु भन्दा y लाई एउटा साइडमा अनि नम्बरहरुलाई कन्स्ट्यान्टलाई अर्को साइडमा अब हेर्नुस् त म यो -4 लाई लेफ्ट साइडमा ट्रान्सपोज गर्छु त्यो के हुन्छ +4 हुन्छ अनि यो y लाई राइट साइडमा त्यसो y + y भयो अनि त्यसपछि यो के भयो 14 इज इक्वल टु 2y or 14 divided by 2 is equal to give y therefore y is equal to 7 यो 2 ले 14 लाई 7 टाइम्स कट गर्यो y को भ्यालु आयो 7 अब म यसलाई पनि डिलिट गरे अब त्यसपछि y को भ्यालु निकालिसकेपछि हामीले अब x को भ्यालु निकाल्नु पर्छ अब x को भ्यालुको लागि सब्स्टिट्युटिङ हैन
पुटिङ भ्यालु अफ y इन इक्वेसन फर्स्ट, जुनसुकै एउटा इक्वेसनमा राख्न सक्नुहुन्छ, आइदर फर्स्ट अर इन सेकेन्ड। अब मैले फर्स्टमा भनिसकेपछि फर्स्टमा राख्छु x = 10 माइनस y चाहिँ यो भनेको फर्स्ट हो, 10 माइनस y को भ्यालु कति 7 भनेपछि यो कति भयो 10 माइनस 7 3 भयो हो। x को भ्यालु 3 आयो, y को भ्यालु 7 आयो। अब x को भ्यालु 3 y को भ्यालु 7 आइसकेपछि एकपटक फेरि हामीले क्वेसन हेर्नुपर्छ के निकाल भनेको छ। हामीलाई के निकाल भन्छ, फाइन्ड द नम्बर। कस्तो किसिमको नम्बर, नम्बर कन्टेनिङ 2 डिजिट्स। अब नम्बर कन्टेनिङ 2 डिजिट्स हामीले के सपोज गरेको छ 10x + y। त्यसो भएर अब लास्टमा कन्क्लुजन लेख्नु पर्यो है। अब कन्क्लुजन एकदमै इम्पोर्टेन्ट कुरो हो जुनसुकै प्रब्लममा पनि। यसपछि देयरफोर भनेर the number is, अब नम्बर के हो त भन्दा एक्चुअली हाम्रो नम्बर त के हो 10x + y हो। अब यसमा भ्यालु राखिदिनुस् 10 टाइम्स, यो 10 र x को बिचमा त टाइम्स हुन्छ। अब x को भ्यालु कति छ 3 अनि y को भ्यालु कति छ 7 भनेपछि कति भयो 30 + 7 अनि के भयो 37। सो द नम्बर इज 37 भनेर यसरी कन्क्लुजन लेख्नु पर्छ है त भाइ बहिनीहरु। अलिकति प्र्याक्टिस। अब हामी अर्को भिडियोमा चाहिँ यस्तै टाइपको क्वेसनहरु लिएर आउनेछौँ।